एसिसी मेन्स प्रिमियर कपको तयारीका क्रममा मलेसियामा भएको दोस्रो अभ्यास खेलमा नेपालले घरेलु टोली मलेसियालाई 27 रनले पराजित गरेको छ। यससँगै नेपालले मलेसिया विरुद्ध लगातार दोस्रो अभ्यास खेलमा जित हात पारेको छ। टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको नेपालले सुरुवातमै निकै खराब प्रदर्शन गर्यो। नेपालले मात्र 38 रन बनाउँदा आफ्ना 5 महत्त्वपूर्ण विकेट गुमाइसकेको थियो। ओपनर आसिफ शेख र अर्जुन कुमारले समान 10-10 रन बनाए भने देव खनाल, दिपेन्द्र सिंह ऐरी र करण केसी 0 रनमै आउट भएका थिए। कठिन अवस्थामा पूर्व कप्तान रोहित कुमार पौडेलले नेपालको इनिङ्स सम्हाले। उनले 86 बलमा 3 चौका र 3 छक्कासहित उत्कृष्ट 61 रनको अर्धशतकीय पारी खेले। रोहितले गुलसन झासँग 6औं विकेटका लागि 59 रनको महत्त्वपूर्ण साझेदारी गरे। गुलसन झाले 60 बलमा 45 रनको योगदान दिएका थिए। त्यसपछि कप्तान सन्दीप लामिछानेले पनि रोहितलाई राम्रो साथ दिए। रोहित र सन्दीप 28औं विकेटका लागि 47 रनको साझेदारी भएको थियो। सन्दीपले 13 रन जोडे। नेपालले अन्ततः 41.4 ओभरमा सबै विकेट गुमाउँदै 170 रनमा समेटियो। 171 रनको लक्ष्य पछ्याएको मलेसियाले सुरुवातमा राम्रो प्रदर्शन गरेको थियो। एक समय मलेसियाले केवल 1 विकेट गुमाएर 94 रन बनाएको थियो। तर त्यसपछि नेपाली बलरहरूले उत्कृष्ट पुनर्गमन गर्दै मलेसियाको ब्याटिङ लाइनअप ध्वस्त पारेका थिए। मलेसियाका अकिल वाहिदले 56 रन र नाजमुस साकिबले 51 रनको अर्धशतकीय पारी खेले। यी दुईको प्रदर्शन बाहेक अन्य ब्याटरले ठूलो योगदान दिन सकेनन्। मलेसिया 40.1 ओभरमा सबै विकेट गुमाउँदै 143 रनमा समेटियो। नेपालका लागि ललित राजवंशीले सर्वाधिक 3 विकेट लिए। कप्तान सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेलले समान 2-2 विकेट लिए। यसअघि भएको पहिलो अभ्यास खेलमा नेपालले मलेसियालाई 9 विकेटले पराजित गरेको थियो। दोस्रो खेलमा सुरुवाती ब्याटिङ सङ्कटका बावजुद नेपालले रोहित पौडेलको अर्धशतक र बलरहरूको सामूहिक उत्कृष्ट प्रदर्शनमा पुनः जित निकाल्न सफल भयो। यो जितसँगै एसिसी मेन्स प्रिमियर कप अघि नेपाली टोलीको तयारी उत्साहजनक देखिएको छ। नेपाल र मलेसिया दुवै प्रतियोगिताको समूह ए मा रहेका छन्, जहाँ बहराइन, हङकङ र साउदी अरेबिया पनि रहेका छन्। दर्शकबिन अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो नेपाल स्पोर्ट हबलाई सब्स्क्राइब गरेर साथ दिनुहोला। दर्शकबिन अहिलेलाई यति नै। धन्यवाद। नमस्कार।